र आज हजुरहरू यस सङ्ग्राम थिएटरमा आएर हाम्रो लाइफ स्टोरीलाई हेरेर यसरी हामीलाई साथ दिइराख्नु भएको छ। अनि आज हामी यहाँसम्म हुनु भनेकै हजुरहरूको माया, साथ र सपोर्टले गर्दाखेरि हो। र त्यस कारणले हजुरहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले जसरी सुरु गरेका थियौँ जस्तो अप्ठ्यारो होला भनेर डर लागेको थियो, त्योभन्दा धेरै सहज उहाँहरूले बनाइदिनु भयो। फर्स्ट प्रस्ताव लिएर हामी उहाँकोमा गएको थियौँ अनि कस्तो डर लागेको थियो हामीलाई, के हुन्छ होला, के भन्नुहुन्छ होला भनेर। फर्स्ट दिन चाहिँ अलिक मजाले बुझिदिनु भयो, टाइम थिएन कति धेरै मान्छे हुनुहुन्थ्यो अनि कस्तो टेन्सन भएको थियो क्या, ला जे बुझाउनु गएको त्यो मजाले भन्न पनि पाइएको थिएन क्या, टेन्सन भएर घर फर्केको। अनि यसमा चाहिँ हामीले अरू रोल मैले अरू रोलहरू गर्दाखेरि त सुनेको अनि लेखेको मात्र थियो नि त, उहाँहरूलाई चाहिँ देखेर उहाँहरूको चाहिँ उहाँहरूको लाइफ जिउँदाखेरि चाहिँ मलाई एकदम धेरै डर लागेको थियो। कसैले मलाई हेरिरहेको छ, म उसैको क्यारेक्टर गरिरहेको छु, अनि उहाँहरू आउने दिन त टेन्सन हुन्थ्यो लु आज मलाई भनेर एकदम डर लाग्थ्यो। जति धेरै डर थियो, जति धेरै नर्भस थिएँ, त्यति धेरै नै मजा आयो मलाई चाहिँ काम गर्न। पर्दाको कृष्णजीको एक्सपिरियन्स कस्तो रह्यो? मेरो राम्रो मजा आयो काम गर्न। होइन मैले पहिलोपल्ट भनौँ कि दोस्रोपल्ट भनौँ, लाइफ स्टोरी हुन्छ नि रियल स्टोरी अनि रियल पात्रको अगाडि चाहिँ फर्स्ट सेकेन्डपल्ट काम गरिरहेको छु। लाज चाहिँ मलाई धेरै लाज लाग्छ कि, अहिले पनि लाज लाग्छ, लाज लागि लागि बोलिरहेको छु अहिले पनि। होइन झन् उहाँहरू अगाडि गएर टक्क उहाँहरूकै एक्ट गर्दाखेरि त भक्कानु पर्छ लाजले के भएको भएको। होइन यस मजा आयो काम गर्न, मजा आयो। खत्ता लभ स्टोरी रहेछ तिमीहरूको, हाम्रो झन् लभ पऱ्यो झनै है, बिहा गयो नि भइसक्यो होला। ड्रामामा छ पुरै कति भन्दा पनि जति पनि हामीले स्टार्ट देखे इन्डसम्म हेऱ्यौँ त्यहाँ पुरै रूपा कृष्ण देख्न सक्छौँ। हामीले आफूले आफैलाई राखेर हेर्दाखेरि एकदमै धेरै नरमाइलो लाग्छ, एकदमै धेरै दुःख दुःखी फिल हुन्छ, एकदमै धेरै स्याड स्टोरी त्यसमा पनि अब आफ्नै रियल स्टोरी हेर्दाखेरि चाहिँ त्यो पुरै रिलेटेड छ एकदमै पुरै। म त यहाँ बसेर आफ्नो बारेमा आफैले हेरे जस्तो भएको, आफैले आफैलाई हेरे जस्तो। अब फर्स्ट टाइम आउँदाखेरि त एकदमै मनै थाम्न सकेको थिएन, तर आज अलिक कन्ट्रोल गरेँ। घरबाट आउँदा पनि आज त मन हुँदैन, जस्तै म कन्ट्रोल गर्छु भने त्यही पनि अब आफ्नो अब स्टोरी होइन। जब कि त्यो कुन बेला आँसु झऱ्यो भन्दाखेरि ट्याक्कै दाइले तार बनाउँदै गर्दाखेरि धुम गरेर यताबाट साउन्ड आउँछ होइन, म त कस्तो म झसङ्ग भइरहेको एकछिन त, मेरो स्टोरी पो छ भनेर जस्तो अर्कै फिल भइरहेको होइन, आँसु झऱ्यो जस्तो एकदम खुसी लाग्यो। अनि जुन दाइले टिकटकको डाइलग भन्नुमा त्यो चाहिँ होइन मलाई रमाइलो लाग्छ होइन, तर यसमा अनि अर्थ छ होइन। मैले होइन किन गर्छु भन्दाखेरि म आफू त दुःखी छँदैछु होइन, आफू त पीडामा छँदैछु, अनि रूपालाई म घर परिवारलाई किन दुःखी भनौँ त होइन। उहाँहरूलाई बरु मैले हँसाएर के जोक भनेर के कराएर खुसी मिल्छ भने मैले किन नकराउने त भनेर म कहिले पनि त्यस्तो डाइलग साइलग भन्ने म कहिले गर्दैन थिएँ, तर एक्सिडेन्ट भइसकेपछि यस्तो चाहिँ मैले धेरै गर्छु कि कहिले गीत गाउन आउँदैन त्यही पनि गीत गाउँछु होइन, हँसाउनलाई होइन, आफू त दुःखी छँदैछु होइन, सकेसम्म बरु खुसी पार्छु भनेर चाहिँ सोध्छु कि, अनि त्यो कुरालाई रिलेट गरिदिनु भएको छ होइन। एकदम खुसी लाग्छ एकदम, अब यस्तो आफ्नो स्टोरी आफै हेर्दा त एकदम खुसी नै लाग्छ नि। तपाईँको यति सानो एज छ होइन, तपाईँले अघि स्टेजमा आएर पनि भन्नुभयो सायद उपस्थित मध्येमा सानो एज छ भनेर,
यति सानो एजमा कृष्णजीको एक्सिडेन्ट हुँदा रूपाको सोचाइ के थियो? किन कृष्णलाई पनि साथ दिनुपर्छ भन्ने दोस्रो प्रश्न मेरो तपाईँको सोचाइ। पहिलो सोचाइ चाहिँ एक्सिडेन्ट पछाडिको सोचाइ के थियो तपाईँको? एक्सिडेन्ट पछाडिको सोचाइ यस्तो हो, अहिले म यहाँसम्म छु त्यो चाहिँ सबै मायाले नै गर्दाखेरि हो होइन। मलाई लाग्छ माया भनेको एज हेरेर हुँदैन होइन। सायद माया भन्दाखेरि जुन आमा बुबाले गर्ने माया, श्रीमान श्रीमान श्रीमतीले अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड जतिजना पनि हुनुहुन्छ, अब उहाँहरूले आफ्नो एकदमै पछिल्लो अवस्थामा पनि माया गर्नुहुन्छ। जुन अवस्थामा भए पनि जुन प्रकारको माया हुन्छ त्यो चाहिँ एजले भन्दा पनि आफू एजमा भयो, जुन एजमा भए पनि आफ्नो एउटा जुन मेच्युरिटी हुन्छ त्यसले नै त्यसमा नै डिपेन्ड गर्छ जस्तो लाग्छ मलाई। म एकदमै सानै छु, सानै छु त्यही पनि यो सबै आज म यहाँसम्म हुनु, मेरो हस्बेन्डको साथमा हुनु चाहिँ यो मेरो खै कसरी भन्ने माया नै हो। यो सबै मायाले नै गर्दाखेरि उहाँप्रतिको मेरो माया र उहाँको म प्रतिको मायाले गर्दाखेरि नै आज हामी यहाँसम्म छौँ। तपाईँलाई कहिले कहीँ लाग्छ कि लाग्दैन रूपाजी यो कुरा तपाईँहरूको अवस्था मिडियामा आउन जरुरी थियो कि थिएन? यो तपाईँहरूको जुन अवस्था छ नि, मेरो प्रश्नलाई त्यो रूपमा नलिदिनु होला, तर मेरो आफूलाई पर्सनल आएको विचार हो। किनभने कति धेरै कुराहरू छन् होइन, कति धेरै व्यक्तिहरू हुनुहुन्छ यस्तो, तपाईँहरूकै कुरा आउन जरुरी थियो कि थिएन होला? के लाग्छ कहिले कहीँ यस्तो होइन? अब हामी मिडियामा आइसकेपछि हामीलाई धेरैजनाले धेरै रूपमा हामीलाई आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो साइडबाट जज गरिराख्नु भएको छ होइन। त्यसमा चाहिँ एकदमै धेरै खुसी पनि छौँ र यो हाम्रो कुरा मिडियामा आउनु पर्छ पर्दैन भन्दा पनि जसरी हामीलाई हजुरहरूले लिइराख्नु भएको छ एउटा उदाहरणको रूपमा, त्यो चाहिँ हामीले नर्मल्ली हाम्रो रेगुलर एक्टिभिटिज हामीले गर्ने हाम्रो लाइफ स्टाइल, हामी सँगै बस्दाखेरि के हुन्छ, सँगै बस्दा के गर्छौँ भने नर्मल्ली हामी त्यसरी नै प्रस्तुत हुँदाखेरि जुन हजुरहरूको एउटा महान सोचले गर्दाखेरि हामीलाई एउटा उदाहरण जोडी उदाहरण हस्बेन्ड एन्ड वाइफको रूपमा जसरी हजुरहरूले प्रस्तुत गरिदिनु भएको छ त्यो चाहिँ हजुरहरूकै महानता भन्न चाहन्छु। आज हजुरहरूले गर्दाखेरि नै यहाँसम्म छौँ, हजुरहरूको सपोर्ट अनि साथले गर्दाखेरि नै यहाँसम्म छौँ जस्तो लाग्छ। र यो कुरा बाहिर आउनु पर्थ्यो कि पर्थेन भन्दा पनि अब हामीलाई थाहा थिएन, हामी यसरी मिडियामा आइसकेपछि हामीलाई सबैले यसरी जज गर्नुहुन्छ, हामी सबैको आँखामा बस्छौँ, सबैले हामीलाई आफ्नो आफ्नो तर्फबाट यसरी हेरिराख्नुहुन्छ भन्ने हामीले सोचेकै थिएनौँ। हामी त एउटा सहयोगको लागि, उहाँको उपचारको लागि, उहाँलाई एउटा धेरै नभए पनि उहाँको नर्मल लाइफस्टाइल जिउनको लागि जुन उहाँको उपचारहरू थियो त्यसको लागि सहयोग अपिलको लागि हामी यसरी मिडियामा आएका थियौँ। त्यही नै हो आज यहाँसम्म हुनु चाहिँ हजुरहरूको एउटा महान विचार र महान सोचले गर्दा र हजुरहरूको ठुलो मन, महान मन, मनकारी मन जसले गर्दाखेरि आज हजुरहरूको सहयोग अनि हेल्प साथ सहयोग सपोर्टले गर्दाखेरि चाहिँ हामी यहाँसम्म छौँ। र यसको लागि चाहिँ सम्पूर्ण 3 करोड नेपाली दाई दिदी, सम्पूर्ण नेपाली भाषी जो नेपालमा मात्र नभएर विभिन्न देशमा छरेर रहनुभएको छ र हाम्रो नेपाली भुटनिज सम्पूर्ण हुनुहुन्छ, आज उहाँहरूकै साथ र सपोर्टले गर्दाखेरि चाहिँ हामी यहाँसम्म छौँ। र आज म स्पेसली हाम्रो सम्पूर्ण मिडियामा रहनुभएको दाई दिदीहरूलाई पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले गर्दाखेरि आज हामीलाई सम्पूर्ण सहयोगी मन देश विदेशमा यसरी हामी जोडिन पाएका छौँ। सम्पूर्ण नेपाली मनहरूको मनभित्र बस्ने एउटा अवसर, यो हाम्रो सौभाग्य पनि हो। र त्यही नै भन्न चाहन्छु, आज हामी जे छौँ, जुन अवस्थामा छौँ, यो सबै हजुरहरूकै कारण। माया अब के भन्यो, तर मलाई अब त्यति म विद्वान पनि छैन होइन, त्यति अब ज्ञानी पनि त्यति साह्रो पढ्यो पनि होइन होइन। म चाहिँ के भन्छु भने माया चाहिँ होइन, त्यो देखावटी होइन होइन। जब एकअर्काले दुःख सुखमा मात्र होइन, दुःखमा पनि साथ दिने होइन, त्यसलाई नै म माया भन्छु कि। जस्तै अब होइन, चराचुरुङ्गी जनावरको कुरा गर्ने हो नि, उनीहरूको नि अब हामी मान्छे जतिको दिमाग हुँदैन त्यही पनि उनीहरूले आफ्नो बच्चा बच्चीलाई कति माया दिन्छ, कति साथ दिन्छ होइन। त्यसै गरी रूपाले जुन साथ मलाई दिएको छ होइन, त्यही भएर एकअर्कालाई नै साथ दिनु नै होइन, अन्डरस्ट्यान्डिङ केयरिङ नै माया हो जस्तो बुझ्दिनँ भन्नु पनि त्यति धेरै कुरा बुझ्नु। जस्तै हामी 45 मिनटको ड्रामा हेर्दा हामी सँगै बसेर हेरिरहेको थियौँ होइन,
हाम्रो अग्रज पत्रकारहरू हुनुहुन्थ्यो, हामीसँग डिरेक्टर प्रड्युसर हुनुहुन्थ्यो, सबैजनाका आँखा रसाइरहेका थिए यो 45 मिनटभित्र। तपाईँहरूले त्यति लामो जिन्दगी बिताइरहनु भएको छ यही अवस्थामा, होइन? कुनै क्षणहरू छन् त्यस्ता सम्झिन सकिन्छ जसले तपाईँलाई नै अति धेरै पीडा ल्याएको? त्यस्तो अब क्षणहरू त अब धेरै छन् होइन, अब स्टार्टिङदेखि अहिलेसम्मको होइन धेरै छन् क्षणहरू, होइन अब कसरी भनौँ होइन तिन क्षणहरूलाई, होइन किनभने म बितेका पास्ट कुराहरूलाई चाहिँ एकदम सम्झिनु खोज्दैन, होइन किनभने पास्टले मलाई न फ्युचरमा राम्रो गराउँछ होइन न केही दिन्छ, त्यही भएर सकेसम्म त्यस्तो क्षणहरू चाहिँ मलाई भन्ने आउँथेन कि कसरी भन्ने छन् धेरै त्यस्तो। सुदीप दाई, सुदीप दाईले, सुनिसा दिदीले नाटकमा होइन ती क्षणहरू मजाले देखाउनु भएको छ कि, होइन अस्पतालको बेडमा तपाईँ घरको बेडको एउटा सिन थियो होइन मलाई छोडेर जाऊ भन्ने, त्यो रियल लाइफमा भएको थियो? अँ त्यो एकदम रियलमै हो होइन, अवश्य मेरो ठाउँमा अरू कोही हुनुहुन्थ्यो भने नि पक्कै पनि सोच्नुहुन्छ होइन, किनभने मान्छेको लाइफ स्टाइल हो, आफ्नो इच्छा रहरहरू होइन, कसैलाई अब आफ्नो इच्छा जिउन मन हुन्छ, आफ्नो केही लक्ष्य हुन्छ, आफूलाई यस्तो गरौँ भन्ने रहर हुन्छ होइन, अनि कता कता अनि मैले रूपाको रहर मैले गर्दा रोकिरहेको छ कि भन्ने रोकिएको छ होइन त्यस्तो फिल हुन्थ्यो होइन, अनि त्यही भएर मैले भन्थेँ धेरैचोटि होइन, तर उसले चाहिँ मलाई गाली गर्थ्यो होइन, जुन नाटकमा एक्ज्याक्टली देखाउनु भएको छ कि जे मेरो मनमा लाग्थ्यो होइन, जुन रूपाले मलाई रेस्पोन्स दिन्थ्यो त्यो सब एकदम नाटकमा देखेको छ होइन, मैले पनि भन्थेँ रूपाले त्यसरी नै छोडेर जाऊ भन्थेँ होइन, तर उहाँका शब्द प्रेम विवाह थियो होइन, अझ भन्नुपर्दा त समाजले भनेको हिसाबले भन्दा इन्टर कास्ट म्यारिज थियो होइन, त्यो अवस्थामा कृष्णजीले छोडेर जा भन्नु यस्तो हो, त्यो भन्दाखेरि एकदमै धेरै दुःख पनि लागेको थियो होइन, र सँगसँगै खुसी पनि थिएँ म, किनभने उहाँले आफ्नो त्यो कन्डिसन हुँदाखेरि पनि जुन हस्पिटलको बेडमा आफ्नो विभिन्न अङ्गहरू गुमाएर त्यो कन्डिसनमा हुँदाखेरि पनि मलाई मेरो खुसीको लागि मेरो बारेमा यसरी सोचेर उहाँले यसरी भन्नुभयो, अनि त्यसमा चाहिँ खुसी पनि थिएँ, र दुःख चाहिँ कहाँ लाग्थ्यो भने मलाई मैले उहाँलाई खुसी राख्न सक्दिनँ कि होइन, मैले उहाँ जुन अवस्थामा हुनुहुन्छ त्यो अवस्थाबाट मैले निकाल्न सक्दिनँ कि, उहाँको मुहारमा मैले फेरि खुसी ल्याउन सक्छु कि सक्दिनँ भनेर त्यो कुरामा चाहिँ डर थियो, अनि र मैले गरेँ, मैले मेरो तर्फबाट हुने मैले उहाँलाई आफ्नो तर्फबाट कसरी खुसी राख्न सकिन्छ मैले त्यो सबै कुरा गर्दै आइरहेको छु, र आज यही कुराले गर्दाखेरि नै हामी यहाँसम्म छौँ। मैले सोधिहालेँ त्यो नाटकमा देखाएको त्यो पढाइको कुराहरू तपाईँहरूको स्कलरसिपको कुरा थियो, त्यसपछि सायद कन्टिन्यू पनि भएन स्कलरसिपको कुरा नाटकमा कन्टिन्यू भयो, के छ पढाइको अहिले तपाईँको के छ के गर्नुभएको छ? अहिले त मेरो छैन, अब यस्तो छ मेरो विचार भनेको अब पहिला सुरु चाहिँ अब पढाइ भनेको त अझै पनि एज छ होइन, मेरो भर्खरै त म 21 भएको छु होइन, अझै एज छ, यदि नमरी बाँचे कालोले साँचे भन्छ नि होइन, यदि हाम्रो पछिसम्म पनि एउटा जीवन लामो छ भने अवश्य पनि हामीले फेरि पनि त्यो कुरालाई कन्टिन्यू गर्न सक्छौँ, र त्योभन्दा अगाडि चाहिँ उहाँको उपचारमै हामी फोकस गर्छौँ, उहाँको आर्टिफिसियल हात खुट्टा राखिसकेपछि म मात्र पढ्दिनँ, मेरो स्टडीलाई त कन्टिन्यू गर्छु गर्छु होइन, सँगसँगै उहाँको पनि स्टडीलाई हामी कन्टिन्यू गर्नेछौँ। के छ अब चाहिँ उहाँको उपचार प्रोसेस के भयो? उपचारको प्रोसेस भइरहेछ, उहाँको अस्ति भर्खरै यो खुट्टामा थोरै प्रब्लम देखेर फेरि अपरेसन गर्नु परेको थियो होइन, अब यहाँ टाका छ अझै, अनि यो भइरहेछ फलोअप गरिराख्छौँ हामी, अनि उपचारको लागि चाहिँ हामीले अब कुन कन्ट्रीमा गएर राख्ने भनेर चाहिँ अझै पनि फिक्स गर्न सकेको छैन क्या, अनि त्यही भएर त्यो कुरा बुझिरहेछौँ हामीले धेरै ठाउँमा बुझिरहेछौँ, त्यही भएर टाइम लाग्छ उहाँको यो खुट्टाको राम्रोसँग सन्चो भएपछि, अब हात खुट्टा त यहाँ नेपालमै भइसक्यो होइन, तर हात हाल्नको लागि त बाहिर जानु पऱ्यो, अनि फेरि हामीले अब यत्रो धेरै सहयोग रकमहरू आइरहेको छ, हामीले जस्तो पायो त्यस्तै ठाउँमा गएर हाल्दाखेरि पछि नराम्रो पऱ्यो भने होइन फेरि हामीले दोहोऱ्याएर यसरी अपिल त गर्न सक्दैनौँ, त्यही भएर यो आएको रकमलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्नको लागि हामीले राम्रो ठाउँमा राम्रो कम्पनीमा राम्रो कन्ट्रीमा बुझ्दैछौँ, त्यही भएर यसको लागि चाहिँ हजुरहरूले पनि वेट गरिदिनु होला भन्न चाहन्छु, अनि हाम्रो एउटा इच्छा चाहिँ के हो भने उहाँ हात हाल्न जाँदाखेरि आफ्नै खुट्टाले हिँडेर होइन आफ्नै खुट्टाले हिँडेर
हात हाल्न जान सक्यो भने चाहिँ अझै धेरै राम्रो हुन्थ्यो भनेर अनि हामीले अहिले खुट्टाको लागि गरिरहेछौँ, त्यही भएर हातको लागि पनि गर्दैछौँ र त्यसको लागि नआतिनु होला, बिस्तारै हुन्छ, हतारको काम लतार हुन्छ भन्छ नि त्यस्तै। धन्यवाद तपाईँहरूको जीवनलाई हामीले आज यहाँ हेर्न पायौँ। सुनिसालाई धेरै धेरै बधाई छ, उहाँको नाम बिर्सिङ कार्य कार्की मलाई याद छ होइन, तपाईँलाई धेरै धेरै बधाई छ। किनभने हामीले जति पनि कृष्ण र रूपालाई भेटेका छौँ, जतिपटक कुरा गरेका छौँ, तपाईँहरूलाई यहाँ हेर्दा पनि त्यही अनुभूति गऱ्यौँ होइन, खुसी लाग्यो। के भन्नुहुन्छ अन्त्यमा चाहिँ तपाईँहरू चारैजनाको तर्फबाट दर्शकको लागि? जुन दाईहरूले होइन यति मिहिनेत गरेर रूपाक्री नाटक देखाउनु भएको छ होइन, त्यसको लागि उहाँहरूलाई एकदम थ्याङ्क यू सो मच होइन। उहाँहरूले सोचेको जस्तै भएको होला भन्ने आशा गर्छु होइन, अझै पनि राम्रो होस्, उहाँहरूको अझै सोच लामो छ होइन, त्यो पुरा होस् भन्न चाहन्छु। अनि सम्पूर्ण मिडिया साथी अनि दाई दिदीहरूलाई थ्याङ्क यू सो मच भन्छु म चाहिँ। सम्पूर्ण यहाँ उपस्थित हुनुभएको हाम्रो सम्पूर्ण रूपाक्री नाटकको सम्पूर्ण टिमलाई अनि सम्पूर्ण मिडिया दाई दिदीहरूलाई र अहिले हामीलाई जुन जुन च्यानलबाट जहाँबाट जुन कन्ट्रीबाट हजुरहरू सम्पूर्णले हेरिराख्नु भएको छ, हजुरहरू सम्पूर्णलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। आज यहाँसम्म हुनु र यहाँसम्म पुगेर यसरी हजुरहरूको अगाडि फेरि पनि यसरी बोल्ने एउटा अवसर जुन छ र उहाँको जीवनमा जुन प्रकारको सुधार भइरहेको छ त्यो सबै हजुरहरूको साथ र सपोर्ट अनि मायाले गर्दाखेरि हो। त्यही भएर हजुरहरू एकदमै महान, एकदमै महान दिल अनि त्यसपछि हजुरहरू चाहिँ हाम्रो लागि हाम्रो मनभित्र चाहिँ एउटा भगवान्भन्दा पनि माथिल्लो लेभल बनाएर चाहिँ हजुरहरू हाम्रो मनमा हुनुहुन्छ र हजुरहरूले लगाउनु भएको यो गुण, यो जुन साथ सपोर्ट छ, त्यो चाहिँ हामी कहिले पनि भुल्ने छैनौँ, कहिले पनि बिर्सने छैनौँ र आगामी दिनमा हामीलाई अगाडि बढ्नको लागि हजुरहरूको साथ सपोर्ट अनि आशीर्वाद सधैँ रहिरहोस् भन्न चाहन्छु। थ्याङ्क यू सो मच। सबैभन्दा त सबैभन्दा धेरै धेरै धन्यवाद तपाईँहरूलाई, तपाईँहरूले गर्दा हामीले नाटक गर्न पायौँ, हजुरहरूको स्टोरी लिन पायौँ, थ्याङ्क यू। अनि सबैजना धन्यवाद आएर हेरिदिनु भएको छ, सधैँ माया गरिदिनु, माया गर्न सिकौँ। मलाई चाहिँ माया भनेको नि थोरै त्यो खुसी हुँदाखेरि खुसी हुँदाखेरि धेरै गिफ्ट ल्याएर झ्याप्पङ्गलो मार्ने त्यो खुसी सेलिब्रेट गर्ने होइन जस्तो लाग्छ क्या। माया भनेको चाहिँ टक्क आँसु झर्दाखेरि हातले यसरी पुस्दिने हो जस्तो लाग्छ। धेरै बोल्दिनँ, थ्याङ्क यू।